दर्शकवृन्द नमस्कार। स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीहरू दिने कार्यक्रम नाइस हेल्थ केयरको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता सविता। यो कार्यक्रम नाइस हेल्थ केयर तपाईहरूले हरेक साता यसै समयमा हेर्दै आइरहनु भएको छ मात्र नाइस टेलिभिजनमा। कार्यक्रम मार्फत हामी स्वास्थ्य सम्बन्धी धेरैभन्दा धेरै जनचेतना, सल्लाह, सुझाव र विभिन्न विषयहरू प्रस्तुत गर्ने गर्छौँ। स्वास्थ्य नै मानिसको सबैभन्दा अमूल्य सम्पत्ति हो, किनकि स्वास्थ्य भनेको यति महत्त्वपूर्ण छ कि व्यक्ति स्वस्थ छ भने उसले जे पनि गर्न सकिन्छ, यदि अस्वस्थ छ भने उसको स्वास्थ्य स्थिति राम्रो छैन भने उसले केही पनि गर्न असम्भव नै छ। त्यसैले यस्तै स्वास्थ्य सम्बन्धी नै विविध जानकारीहरू दिनको लागि हामी यो कार्यक्रम नाइस हेल्थ केयर लिएर आउने गर्छौँ। कार्यक्रम मार्फत विविध स्वास्थ्य सम्बन्धी जानकारीहरू दिँदै आउने क्रममा हामी हरेक हप्ता चाहिँ एउटा विशेष स्वास्थ्य समस्या विशेष सम्बन्धित रोग विशेषज्ञको उपस्थितिमा छलफल तथा कुराकानीहरू गर्ने गर्छौँ। आज पनि हामीले एउटा यस्तै स्वास्थ्य समस्यालाई उठाएका छौँ र सम्बन्धित रोग विशेषज्ञसँग रहेर कुराकानी गरेका छौँ र सोही कुराकानी आज हामी यहाँमाझ प्रस्तुत गर्नेछौँ। आज हामीले यहाँमाझ प्रस्तुत गर्न चाहेको विषय रहेको छ कुपोषण। किन हुन्छ त कुपोषण? कुपोषणको समस्या किन कसरी हुन्छ? कुन वर्गको कुन क्षेत्रको मानिसहरूमा चाहिँ यो समस्या बढी देखिन्छ? किन हुन्छ त कुपोषण? कुपोषणले गर्दाखेरि पछि गएर अहिले तत्कालमा र पछि दीर्घकालीन रूपमा चाहिँ के कस्ता प्रभावहरू पार्न सक्छ मानिसमा, यिनै विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसै विषयमा हामीले ओम अस्पतालका वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर रिता सिंहसँग कुराकानी गरेका छौँ। सो कुराकानी हामी यहाँमाझ प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम के हो कुपोषण? कुन वर्गको कुन क्षेत्रको बालबालिकाहरूमा चाहिँ यो समस्या बढी मात्रामा देखिने गर्छ? बालबालिकाको स्वास्थ्य राम्रो बनाउनको लागि के कुराहरूमा चाहिँ हामीले ध्यान पुर्याउनु जरुरी छ भनेर हामीले डाक्टरसँग सोधेका छौँ। कुपोषण भनेको पोषण नपुगेको, पोषणको ब्यालेन्स नभएकोलाई कुपोषण भनिन्छ। हाम्रो पोषण पदार्थहरू विभिन्न छन्, कार्बोहाइड्रेट, फ्याट, मिनरल, हैन, प्रोटिन, मिनरल, भिटामिन्स, यसरी सबै पोषणहरूको ब्यालेन्स नभएकोलाई कुपोषण भनिन्छ है। र यो चाहिँ विभिन्न उमेरमा विभिन्न किसिमको कुपोषण हुन्छ र अहिले त विदेशतिर कुपोषण त धेरै मोटो भयो भने पनि कुपोषण भन्छ है। हामीले यहाँ दुब्ला पातला होचा अलिकति नसप्रिएकोलाई कुपोषण भन्छौँ भने कुपोषणको अर्को पार्ट चाहिँ धेरै मोटो ओभरवेट, एउटा हाम्रो जुन रेन्ज हुन्छ एउटा है, हाम्रो WHO ले निर्धारण गरेको यस्तो मेरो यहाँ पनि छ, यस्तो ग्राफहरू हुन्छ। यो ग्राफभन्दा माथि गएको पनि कुपोषण, तल गएको पनि कुपोषण है। हाम्रो देशमा फाटाफुटा होला माथि गएको कुपोषण पनि, ओभरवेट, ओभरफ्याट है। अब अमेरिकातिर अन्य कतिपय देशमा यो प्रथा बढ्दो छ, तर हामी यहाँ हाम्रो कन्सर्न चाहिँ मेनली कुपोषण भनेको अलिकति पर्याप्त खानपिनको कमीले बच्चाले चाहिँ पर्याप्त वजन नलिएको, पर्याप्त हाइट नलिएकोलाई कुपोषण भनिन्छ। जबकि कुपोषण हाइट वेट भन्ने कुरा त आफ्नो वंशानुगत, आफ्नो फ्यामिलीमा पनि निर्भर गर्छ हैन। तर फ्यामिलीको पोटेन्सियल अथवा क्षमता हुँदै पनि सानो भयो भने कतै न्युट्रिसनको कमी हो कि भनेर त्यसरी कुपोषण भनिन्छ। र त्यसलाई एनालाइज गर्ने, खेलाउने, डाइटको हिस्ट्री लिने, त्यो फेरि छुट्टै पाटो हुन्छ है। जस्तो पश्चिमतिर त्यति खानाको उनीहरूसँग नलेज नभएर के खाने के नखाने भन्ने नलेज नभएर त्यस्तो हुन्छ। खास गरेर हरियो परियो साग सब्जी फलफुलहरूको कम खाने, भातहरू बढी खाने, त्यस्तो हिसाबले हुन्छ। र कतिपय त गरिबीले पर्याप्त खान नपाएर पनि हुन्छ। त्यो कुरा त त्यहाँ मात्रै नभनौँ, हाम्रै सहर बजारमा पनि आजकलको यो विकृति फास्ट फुड, जङ्क फुड है, त्यो चाहिँ अब कुनै भेगमा
पोभर्टीले अथवा गरिबीले पर्याप्त अन्डा मासु फलफुलहरू खुवाउन नसकेर कुनै क्षेत्रमा अथवा कुनै समाजमा त्यसको कमी हुन्छ भने कुनै समाजमा पर्याप्त हुने खाने पैसावालले पनि कन्सेप्ट नबुझेर बुझाइको कमीले गर्दा यो जङ्क फुडहरू दिने, यो प्याकेटको 2-3 वर्षदेखि प्याक गरेको खानेकुराहरू, जुसहरू, फ्रुट पनि त्यस्तै प्याक गरेको चिजहरू, टिनको बट्टाहरू, कागजको बट्टामा प्लास्टिकका बट्टाहरूमा प्याकेटहरूमा राखेको खानेकुराहरूको बढी प्रयोग गरेर तिनीहरूमा न्युट्रिसन हुँदैन है, त्यस्ता कुरामा पोषिलो पदार्थ हुँदैन। प्लस त्यसको अर्को नराम्रो पाटो के छ भने त्यसले भोक मारिदिन्छ अनि घरको खाना खाँदैनन् है, त्यसले भोक मेट्छ अनि घरमा पाकेको ताजा दाल भात तरकारी राम्रोसँग खाँदैनन् अनि प्याकेटका चिप्स र अङ्कल चिप्स यस्तो चिजहरू, चाउचाउ कुरकुरे यस्तो चिजहरू खाने, चक्लेट्सहरू बढी खाने भएरै कुपोषणहरू हुन्छ। हिजोआज बालबालिकाहरू कुपोषण हुनुमा पनि धेरै नै कारणहरू रहेका छन्। एक त खाना जुन पोषण तत्त्वको कमी र एक त खाना जुन खानेकुराहरू चाहिँ आमाले राम्रोसँग बनाएर खाना नदिनाले खाने तरिका राम्रो नहुनाले पनि बालिकाहरू चाहिँ कुपोषित हुँदै गइरहेको अवस्था रहेको छ। भनेपछि जन्मेकोदेखि कसरी आमाको दुध खुवाउन सकिन्छ, कति समयपछि चाहिँ बालबालिकाहरूलाई अन्न फलफुल बाहिरी जुन खानेकुराहरू खुवाउने, के कस्ता खानेकुराहरू कसरी खुवाउने, बालबालिकाहरू कुपोषित भएको कसरी थाहा पाउने त, यस विषयमा पनि हामीले डाक्टरसँग सोधेका छौँ। जन्मेको बेलादेखि कुरा गरौँ भने जन्मेको 6 महिनासम्म पर्याप्त आमाको दुध खुवाउन सक्यो भने त्यो बच्चाको हेल्थ राम्रो हुन्छ, स्वास्थ्य राम्रो हुन्छ। 6 महिनासम्म अरू केही खुवाउने रहर गर्नु पर्दैन है। कतिले म काजु घोटेर खुवाउँछु, म बदाम घोटेर खुवाउँछु, त्यो केहीको आवश्यकता छैन, त्यसले फोहोर मात्रै निम्ताउला। आमाको दुध 6 महिनासम्म लगातार आमाको दुधमा मात्रै राख्न सक्यो भने त्यो सानो बच्चाले हरेक किसिमको पोषण पनि पाउँछ र इम्युनिटी पावर पनि बढ्छ उसको। अनि त्यसपछि चाहिँ फेरि अब कसरी खुवाउने, के खुवाउने भन्ने धेरै जसो बिरामीहरूको जिज्ञासा हुन्छ। त्यसमा अब त्यसपछि चाहिँ हाम्रो सोसाइटीले, हाम्रो समाजले पास्ने भन्ने चलन छ, त्यो पुरानो पहिल्यैदेखि चलिआएको चलन। पास्नी गर्ने 6 महिनाको उमेर नै हो जहाँ चाहिँ दुध बाहेक अन्य चिज खुवाउन सुरु गर्ने साइन्सले पनि, साइन्टिफिकली वैज्ञानिक किसिमबाट पनि त्यो उचित हुन्छ। र खुवाउँदाखेरि सुरुमा थोरैबाट खुवाउने अनि बिस्तारै बढाउने। त्यसमा चाहिँ हामीले लिटो पिठोहरू, अन्नहरू खुवाउन सुरु गर्छौँ। एकचोटि सुरुमा अनि बिस्तारै 2 चोटि अनि बिस्तारै 3 चोटि, 8-9 महिना भएपछि 3 चोटि खुवाउने। प्लस त्यही 6 महिनाको उमेरदेखि नै विभिन्न फलफुलहरू खुवाउन सकिन्छ, जस्तो स्याउ, केरा, पपाया, मेवा अनि आँपहरू, एभोकाडोहरू यस्तो बच्चालाई मिचेर 1 by 1 यसो खुवाउन सकिन्छ। अनि भेजिटेबल्सहरूमा गाजरहरू उसिनेर पिसेर गाजरको जुस, गाजरको प्युरी बनाएर खुवाउने। अनि इभन पाकेको फर्सी, अलिक कब्जियत हुने बच्चाहरूलाई पालुङ्गोको साग, यस्तो चिजहरू सुरु गर्न सकिन्छ 6 महिना अनवर्ड्स नै। तर एकैचोटि सबै चिज, मैले भनेका चिज सबै एकै दिनमा खुवाउने त होइन, बिस्तारै बिस्तारै बानी पारेर बढाउँदै जाने हो। र 6 महिनाको बच्चालाई हामीले, म देख्छु कतिपयले 6 महिना भयो मैले त जाउलो बनाएर खुवाइदिएँ भन्छ। अब जाउलोहरू अलिकति त्यस्तो मिन हुँदैन, पचाउन गाह्रो होला। र नुनहरू पनि त्यति फाइदा गर्दैन 6 महिनाको बच्चालाई। नुनहरू, चिनीहरू नहालेकै राम्रो हुन्छ। त्यस कारण लिटो पिठो नै ठिक छ। अनि फलफुलहरू, भेजिटेबल्सहरू, अनि बिस्तारै 8-9 महिना भएपछि जाउलोहरू दिन सकिन्छ।
त्यसरी बढाउँदै जाने हो। र पर्याप्त मात्रामा भेजिटेबल्स फ्रुट्सहरू खान्छ भने आमाको दुध चाहिँ कन्टिन्यू खानुपर्छ। दुधको सट्टामा अर्को दुध नदिएर आमाकै दुध दिन सक्यो भने आमाको दुध पनि मेन्टेन हुन्छ, नत्र आमाको दुध सुकेर जान्छ। अन्य चिजहरू खुवाएर दुध कहिलेकाहीँ मात्रै चुसायो भने दुध पनि सुक्छ। सो 2 वर्षसम्म त हाम्रो WHO बाट रिकमेन्डेड छ, अरू इन्टरनेसनल कम्युनिटीबाट पनि रिकमेन्डेड छ कि 6 महिना 2 वर्षसम्म आमाको दुध खुवाउन सकेमा बच्चालाई फाइदा गर्छ। र त्यस बाहेक अरू तिनीहरू हो। अब कुपोषण भनेको विदेशतिर चाहिँ धेरै गुलियो, आइसक्रिम, चकलेट यस्तो जङ्क फुडहरू, बजारमा भएका प्याकेटका चिजहरू धेरै खाएर र धेरै बोसोहरू फ्याट युक्त चिजहरू खाएर चाहिने भन्दा बढी मोटाउनलाई पनि कुपोषण भनिन्छ। किनभने त्यसले पनि सुगर, प्रेसर यस्तो सबै निम्ताउँछ ठुलो भएर है। र बच्चाहरूलाई चाहिँ सानो अब कुपोषण हाम्रो जस्तो कन्टेक्स्टमा चाहिँ मेजोरिटी कुपोषण भनेको चाहिँ पर्याप्त भिटामिन्स मिनरल्स नपाएर नै हुन्छ, जुन चाहिँ पर्याप्त मात्रामा फलफुलमा, सागसब्जीमा, गेडागुडीमा र अन्नहरूमा पाइन्छ। र अब कुपोषण भएको नभएको छुट्याउनलाई हामीले चाहिँ हाइट, वेट, आर्म सर्कम्फरेन्स एउटा मापदण्ड छ। यो उमेरको बच्चाको यति हाइट हुनुपर्छ, यति वेट हुनुपर्छ, ह्यान्डको सर्कम्फरेन्स यति हुनुपर्छ भन्ने मापदण्डबाट यो ग्राफबाट तल गयो भने यो त भएन, यो बच्चा त कुपोषण छ भनिन्छ। तर त्यसमा अर्को एउटा फ्याक्टर के हुन्छ भने यसको फ्यामिली कस्तो हो है। अब बाउ आमै सानो खालको छ, सानो स्ट्रक्चरको छ भने त्यो बच्चा त्यति ठुलो हुँदैन है। तर पनि बाउ आमाले पर्याप्त पोषण नपाएको, अब भनौँ न अहिले हाम्रो इम्युनाइजेसनहरू छ, खोपहरू छ, हामी निरोगी बनाउँछौँ बच्चालाई, धेरै रोग नलाग्नबाट बचाउँछौँ, लाग्नबाट बचाउँछौँ। त्यस्तो हुँदाखेरि र राम्रोसँग खानपिन गर्दाखेरि आफ्नो अघिल्लो जेनेरेसनभन्दा बेटर हुन्छन् है। अलिकति हेल्थ अवेरनेस छ, के खानुहुन्छ के खानु हुँदैन भन्ने जानकारी भएपछि त्योतिर ध्यान दिएर खुवाउँदाखेरि आफ्नो फ्यामिली भन्दा चाहिँ अलिकति ठुलो हामीले अहिले पनि देख्छौँ, पुरानो जेनेरेसनभन्दा नयाँ जेनेरेसनको बच्चाहरू अलि अल्को हुने, हेल्दी हुने त्यो हुन्छ। तर पनि आफ्नो फ्यामिलीले पनि धेरै म्याटर गर्छ। दर्शकवृन्द, आज हामी कुपोषण समस्या विशेष कुराकानी यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यसै सन्दर्भमा हामी सम्बन्धित रोग विशेषज्ञको भनाइ यहाँहरूमाझ राखिरहेका छौँ। अझै पनि हामीसँग यस सम्बन्धित विभिन्न प्रसङ्गहरू बाँकी नै रहेका छन्, तर अहिलेलाई भने कार्यक्रममा पालो भएको छ छोटो ब्रेकपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ। हामीसँगै रहनुहोला। ब्रेकपछि फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रममा। तपाईहरू अहिले नाइस टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम नाइस हेल्थ केयर हेर्दै हुनुहुन्छ र साथी रहेकी छु म कार्यक्रम प्रस्तुता सविता। आज हामी कुपोषणको समस्या विशेष कुराकानी यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। पक्कै पनि हामीले समयमै पोषण तत्त्वहरू बालबालिकाहरूलाई के कसरी खुवाउने, पोषक तत्त्व वर्ग जुन पोषण तत्त्वयुक्त खानेकुराहरू चाहिँ बालबालिकाहरूलाई कसरी खुवाउने, खुवाइरहेको खानेकुराहरूलाई चाहिँ खुवाइरहेको जुन खानेकुराहरू हुन्छ त्यो खानेकुराहरू कसरी मिलाएर खुवाउने, यस्ता साना साना कुराहरूलाई हामीले व्यवस्था गरिरह्यौँ भने पक्कै पनि हाम्रो बालबालिकाहरू कुपोषण हुन कुनै बेर लाग्दैन। बालबालिकाहरू चाहिँ आमाको गर्भमा हुँदाबाटै पनि कुपोषित भएर जन्मेको हुनसक्छ। यदि यसरी बालबालिकाहरू आमाको गर्भबाटै कुपोषित भएर जन्मिन्छ भने यो कसरी हुन्छ? किन हुन्छ त बालबालिकाहरू आमाको गर्भबाट नै कुपोषित? गर्भवती समयमा आमाले के कस्ता खानेकुराहरूमा चाहिँ जोड दिनु जरुरी छ? सामान्य समयमा भन्दा प्रेग्नेन्सी समयमा कस्तो खालको खानेकुराहरू आमाले खानुपर्छ? र आमाको बिउती दुधको फाइदा के छ त? किनकि कुनै मानिसहरूमा चाहिँ बिउती दुध खुवाउनु हुँदैन भन्ने प्रचलन पनि रहेको छ। आमाको दुधको सट्टा बोतलको दुध खुवाउने प्रचलन पनि धेरै नै रहेको छ। यसको प्रभाव अहिले तत्कालीन रूपमा र पछि गएर के कस्तो प्रभावहरू चाहिँ पर्न सक्छ त?
भनेर हामीले डाक्टरसँग सोधेका छौँ। विभिन्न कारणले गर्दाखेरि हुन्छ है, जस्तो आमाको कारणले हो कि बच्चाको आफ्नै कारणले हो कि या वातावरण प्रेग्नेन्सीको कारण, जस्तो प्रेग्नेन्सीमा ब्लड प्रेसर बढ्ने, प्रेग्नेन्सीमा हाइपरटेन्सन हुने, प्रिक्लम्सियाहरू हुने, तिनीहरूको ब्लड सर्कुलेसनको बच्चालाई कमी भएर बच्चा सानो हुने हुनसक्छ। अथवा आमालाई कुपोषण छ, आमाले पर्याप्त खान पाएन, आमै एनेमिक छ, आमाले स्याहार पाएन भने आमा त्यो बच्चा पनि कुपोषण हुन्छ। अनि तेस्रो चाहिँ बच्चा आफैमा अलि प्रब्लमेटिक बच्चा निस्क्यो, उसको जिन्समै उसको बनोटमै फरक पर्यो, बच्चा अलिकति रोगी खालकै बच्चा निस्क्यो भने, बच्चा डेभलप भयो भने आफ्नै कारणले पनि हुन्छ, आफ्नो बच्चाको आफ्नै जेनेटिक कारण अथवा इन्भाइरोमेन्टल कारण लाइक प्रेग्नेन्सीको कारण, अनि अर्को एउटा चाहिँ मदरको हेल्थको कारण। सो यिनीहरू कुनै पनि कारणबाट बच्चा सानो जन्मिने त्यो पनि हुनसक्छ, अथवा प्रिमेच्योर भयो भने पनि सानो जन्मिन्छ, जन्मिनु समय अगाडि जन्मेर पनि सानो हुन्छ। आमा हेल्दी हुनु पर्यो, आमाको स्वास्थ्य राम्रो हुनु पर्यो, र आमाको अब जसरी गाइनीको डक्टरहरूले अथवा प्रसुतिको डाक्टर साहबहरूले उहाँले आमाको हेमोग्लोबिन, एनिमिया, प्रोटिन, उसको किडनी कन्डिसन, उसको ब्लड प्रेसर कन्डिसनहरू हेर्नुहुन्छ, त्यो सबै हेर्नुपर्छ। र अरूको जस्तै उहाँहरूले पनि फुल न्युट्रिसनल डाइट खानुपर्छ। त्यही हो, खानापिनामा कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, भेजिटेबल्स, फ्रुट्स सबै मात्रामा हुनु पर्यो, र सधैँ अरू नर्मल रिक्वायरमेन्टभन्दा बढी हुन्छ, किनभने उहाँले आफ्नो पेटको शिशुलाई पनि त्यो पोषण दिनुपर्ने भएको हुनाले उहाँमा त्यो विशेष ध्यान दिएर अझ बढी मात्रामा युज गर्नुपर्छ। प्रेग्नेन्ट मदरले प्लस ब्रेस्ट फिडिङ मदरले पनि आफ्नो जिउलाई मात्रै होइन नि, त्यो आफ्नो जिउबाट आफ्नो बेबीको लागि पनि सप्लाई दुधबाट सप्लाई गर्नु पर्यो, प्रेग्नेन्सीमा सप्लाई गर्नु पर्यो, त्यसकारण टोटल क्यालोरी रिक्वायरमेन्ट बढ्छ। जब मान्छे प्रेग्नेन्ट भएर बच्चा पाउँछ अनि त्यो नेचरले, प्रकृतिले उसलाई दुध दिन्छ, त्यो के को लागि दिन्छ? बच्चालाई खुवाऊ भनेर दिन्छ है। त्यसमा त प्रोटिनको मात्रा बढी हुन्छ, र त्यो दुध नै फर्स्ट फ्यु डेजको लागि बेस्ट हो कि त्यो फाल्ने। यो दुध त कस्तो सेतो दुध छ, दुधै आएको छैन, मेरो त पानी पानी आइरहेछ, च्याप छ, दुध जस्तो देखिँदैन भनेर सोध्नुहुन्छ मलाई पेसेन्टहरूले। तर त्यो त कोलेस्ट्रम भन्छ, त्यो त बेबीको लागि फाइदाजनक हो, र बेबीको फर्स्ट फ्यु डेजको लागि एकदम सुटेबल दुध हो त्यो। जन्मिने बित्तिकै विदिन 1 आवर खुवाउनुपर्छ है। जुन जस्तो दुध छ त त्यो दुध चाहिँ पोसिलै हुन्छ, त्यो दुध त चाहिने दुधै हो बच्चाको लागि। हुन त हेर्नुहोस्, फर्मुला दुधहरू खाएर बच्चा मोटाउँछ है, तर त्यसमा मोटाएर फोक्से मोटाउने भन्छौँ हामी होइन। तर आमाको दुधमा जस्तो हरेक किसिमको इम्युनिटी पावर गर्ने एन्टिबडिजहरू यस्तो हुँदैन, र एकदम फ्रेस हुँदैन। जस्तै मैले वर्ष दिन 2 वर्ष डब्बामा राखेको पाउडरलाई घोलेर खुवाउनु र आमाको छातीबाट फ्रेस दुध खानुमा धेरै फरक छ। त्यसमा सबै चिज हुँदैन होला, फ्याटहरू, कार्बोहाइड्रेटहरू हुन्छ, त्यसले बच्चा त मोटाउँछ, र अन्य चिज पनि हुन्छ। तर अब केही सिप लाएन भने त हामीसँग अरू चोइस छैन, त्यही नै खुवाउने हो। तर आमाको दुधसँग त हामी कम्पेयरै गर्न सक्दैन, आमाको दुध त धेरै माथिल्लो लेभलमा हुन्छ, र त्यसको फाइदा त धेरै एडभान्टेज छ कम्पेयर टु फर्मुला फिड है। एक त सस्तो, किन्नु परेन, अर्को फोहोर पानीको डर भएन, बनाउँदाखेरि बोतल उमाल्ने, बोतलको सफा सुग्घरको डर भएन, अर्को बनाएर फाल्नुपर्ने डर भएन, खाए खान्छ, नखाए खान्न, फेरि चुसायो, फेरि सुतायो, फेरि चुसायो, रेडिमेड एनी टाइम है। रातिको 1-2 बजे उठेर बोतलको पानी बनाएर त्यो खुवाउने झन्झट पनि भएन, र त्यसमाथि बेस्ट आहार पनि पाउँछ उसले होइन। र बडी बिग्रिने भन्ने त कुरा छैन, अलिकति सुत्केरी अवस्थामा अलिकति पेट ठुलो हुने, अलिकति जिउ हुने हुन्छ, तर क्रमशः विथ टाइम आफ्नो केही समयपछि उसले आफूलाई फेरि मेन्टेन गर्न सक्छ। अलिकति एक्सर्साइज गर्ने, आफ्नो हेल्थको ख्याल गर्ने, पोषण, आफ्नो खानापिनामा ध्यान दिने, र जन्मेको 6 महिना वर्ष दिनसम्म त त्यस्तो फिगरको धेरै केयर गर्नु हुँदैन। हेल्थको हो, प्रेसर बढ्ने गरेर या सुगरै बढ्ने गरेर या थाइरोइड त्यस्तोको चाहिँ हेर्नुपर्छ, नत्र भने त्यस्तो केही छैन।
दर्शकवृन्द, आज हामी बाल कुपोषण विशेष कुराकानीहरू यहाँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। पक्कै पनि यो कुपोषण समस्या हामीले जति सामान्य मानेर अहिले सोचिरहेका हुन्छौँ, यही समस्यालाई पछि गएर धेरै नै ठुलो असरहरू, धेरै नै ठुलो प्रभावहरू मानिसमा परिरहेको हामी देख्न सक्छौँ। त्यही भएर हामीले कुपोषण, यो पोषण तत्त्वमा चाहिँ एकदमै धेरै ध्यान दिनु जरुरी छ। हामीले खाने हरेक खानेकुराहरूमा पोषण तत्त्व हुनु अति नै जरुरी छ। पोषण तत्त्व मिलाएर हामीले खानेकुराहरू खानु अति नै जरुरी रहेको छ। बाल कुपोषणले चाहिँ अहिले तत्कालीन समयमा र पछि गएर के कस्ता समस्याहरू चाहिँ पार्न सक्छ, के कस्ता चुनौतीहरू आउन सक्छ, हामीले दैनिक खाने खानाबाट कसरी हामी पोषण तत्त्व पाउन सक्छौँ, कसरी मिलाएर खाएमा चाहिँ हामीले आफूलाई चाहिने पोषण तत्त्व पाउन सक्छौँ, हामीले यस्ता कुराहरूमा चाहिँ कसरी ध्यान दिने भनेर पनि हामीले डाक्टरसँग सोधेका छौँ। कुपोषण भएको बच्चाहरू एनिमिक हुन्छन्, हेमोग्लोबिन कम हुन्छ, तिनीहरू खेलकुद धेरै गर्न सक्दैनन्, थाक्छन् हैन। अनि कुपोषण भएपछि फेरि एपिटाइट पनि लस हुन्छ, खाना मन लाग्दैन उनीहरूलाई है। उनीहरूको ब्रेन फङ्सनमा पनि असर गर्छ, उनीहरूको दिमाग फ्रेस हुँदैन, दिमागले राम्रो काम गर्दैन, अनि त्यसपछि उनीहरूको पाचन क्रियामा असर गर्छ। यो सबै कारणले गर्दा ग्रोथ कम हुन्छ हैन, अनि वेट कम हुन्छ। यस्तै हो। त्यसै गरेर लङ टर्ममा हेर्ने त आँखाको समस्या, आँखामा समस्या आउँछ भिटामिन ए को कमीले हैन। त्यस्तै गरेर आन्द्राहरूको स्किनमा प्रब्लम हुन्छ, त्यो त हुन्छ नि। विभिन्न भिटामिन्सहरूले विभिन्न ठाउँमा काम गर्छ। त्यसकारण सन्तुलित आहार भन्नु या ब्यालेन्स डाइट भन्नुमा त्यही नै हो। र त्यति धेरै अब ब्यालेन्स भनेको के हो थाहा छैन भने हामी नर्मल खाना खुवाइदिउँ, फ्रेस दाल भात तरकारी हाम्रो नेपाली खानामा पर्याप्त छ है। हामी हरियो परियो तरकारी खान्छौँ, दालमा प्रोटिन हुन्छ, गेडागुडी हुन्छ, भातमा कार्बोहाइड्रेट हुन्छ, अनि त्यसपछि फलहरू लोकल, हाम्रो लोकल बारीको फलहरू, अम्बा केरा यिनीहरू सबै पोषिलो चिजहरू हो। अनि हरियो तरकारीहरू, सलादहरू, काँक्रो, गाजर यो सबै खाएमा पर्याप्त मात्रामा भिटामिन्सहरू, मिनरल्सहरू सबै पाइन्छ। कुपोषण पनि हल्का, मध्यम, कडा खालको हुन्छ हैन। अब हल्का कुपोषण छ भने यो सप्लिमेन्टहरू यो गर, अलिकति मेबी भिटामिन्सहरू हामी दिन्छौँ, मिनरल्सहरू सप्लिमेन्ट दिन्छौँ बजारमा जुन अभाइलेबल छ। प्लस खानापिनामा यसरी ध्यान देऊ, यो कुरा देऊ, यो नदेऊ, जङ्क फुडहरू नदेऊ, बजारका चिजहरू नदेऊ, फ्रेस देऊ भन्छौँ। अब त्योभन्दा अलिकति बढी छ भने कहिलेकाहीँ चाहिँ हाम्रो न्युट्रिसन सेन्टरहरूमै बोलाएर उनीहरूलाई खुवाएर उनीहरूको प्रोग्रेस हेरिन्छ। त्यसमा त्यस्तै गेडागुडीहरू, भिटामिन्सहरू दिएर मिलै दिने चलन छ कतिपय सेन्टरहरूमा। कतिपय विदेशी संस्थाहरूले एउटा सेन्टर, न्युट्रिसन सेन्टर खोलेर बच्चाहरूलाई दिएर अनि मोनिटर गर्छ कतिको सुधार भयो भएन भनेर। एउटा त अब ग्रसली हेर्ने त हाइट, वेट, हेड सर्कम्फरेन्स, एनिमिया यस्तो हेरिन्छ। र अर्को चाहिँ अब ब्लडबाट के को कमी छ भनेर त्यसलाई सप्लिमेन्ट गरिन्छ। र अर्को म्यालन्युट्रिसनले फेरि इन्फेक्सन निम्ताउँछ है। म्यालन्युट्रिसन भएको बच्चाहरूलाई घरिघरि बिरामी हुने, घरिघरि इन्फेक्सन हुने, त्यसले खाना नखाने, झन् म्यालन्युट्रिसन हुने, अनि जति म्यालन्युट्रिसन हुन्छ त्यति रोग बढी लाग्छ अनि झनै कमजोर हुने। त्यस कारण एउटा साइकल जस्तो हुन्छ, म्यालन्युट्रिसन अनि इन्फेक्सन एन्ड मोर म्यालन्युट्रिसन, त्यस्तो भएर जान्छ। इन्फेक्सन भएको बच्चा, नरिसमेन्ट नपुगेको बच्चाहरूको एपिटाइट हुँदैन, भोक लाग्दैन तिनीहरूलाई। त्यस कारण तिनीहरूलाई अब त्यो रातारात चेन्ज हुँदैन, तिनीहरूलाई 15 दिन, महिना दिन लाग्छ बिस्तारै सुधार गर्नलाई। एउटा इन्फेक्सनहरू त आफ्नै किसिमबाट ट्रिट गर्न परिहाल्छ। इन्फेक्सन बाहेक उसको न्युट्रिसनल स्टेटस इम्प्रुभ गर्नको लागि विभिन्न सामान्यतः आमा बाउहरूलाई हामी म त भन्छु के खान मिल्छ भनेर भन्दा पनि के खान हुँदैन भनेर भन्छु म भनेर हैन। अब त्यस्ता बजारका चिजहरू खाने, जङ्क फुड खाने, फास्ट फुड खाने, त्यसमा न्युट्रिसन हुँदैन है। धेरै दिनदेखि स्टोर गरेको खानेकुराहरूमा फ्रेस खाना जस्तो हुँदैन। र हाम्रो नेसनल फुडमा जुन दाल भात तरकारी हरियो परियो तिनीहरूमा ठिकै हुन्छ न्युट्रिसनहरू। त्यसमा फलफुलहरू एड गर्न सक्यो, सलादहरू एड गर्न सक्यो,
अनि सलादहरूमा पनि बानी पार्नुपर्छ बच्चालाई, गाजरहरू, काँक्रोहरू। अनि मासु, अब मासु नखाने कतिपय छन्, अब त्यसलाई म केही कर गर्दिनँ। त्यस्ताहरूले चाहिँ आफूलाई प्रोटिन अन्य किसिमबाट थप्नुपर्छ। नत्र भने हाम्रो नेपाली बच्चाहरू मासु खान मन पराउनुहुन्छ। अनि कुखुराको मासुहरू हुन्छ, राम्रो फ्रेस हुनु पर्यो, हाइजिनिक हुनु पर्यो मासुहरू खाने। अनि खेलकुद गर्नुपर्छ, आफूलाई एक्टिभ बनाउनुपर्छ। अनि भोक लाग्छ अनि खानुपर्छ है। एक्सर्साइज, फिजिकल एक्टिभिटिज, गेम्स, फुड, स्लिप, गुड स्लिप हुनुपर्छ, राम्रोसँग सुत्नुपर्छ। स्लिप इज अल्सो भेरी इम्पोर्टेन्ट फर गुड हेल्थ है। राम्रो हेल्थको लागि, स्वास्थ्य राम्रो हुनको लागि पर्याप्त निन्द्रा पनि हुनुपर्छ। दर्शकवृन्द, आज हामीले कुपोषण सम्बन्धमा ओम अस्पतालका सम्बन्धित रोग विशेषज्ञ, वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर रिता सिंहसँग कुराकानी यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। पक्कै पनि यो आजको सानो प्रस्तुतिले यहाँहरूको जीवनमा पनि कुनै न कुनै प्रभाव पार्न सक्छ। त्यसैले कुनै पनि आमाहरूले चाहिँ आफ्नो प्रेग्नेन्सी टाइमदेखि लिएर गर्भवती समयदेखि लिएर बालबच्चा चाहिँ राम्रोसँग नहुर्केसम्म चाहिँ पोषण तत्त्वमा विशेष ध्यान दिनु अति नै जरुरी छ। आफ्नो बालबालिकाहरूलाई कस्तो खाना खुवाउने, पोषण तत्त्वयुक्त खानेकुराहरू कसरी मिलाएर खुवाउने, यस्ता कुराहरूमा चाहिँ विशेष ध्यान दिनु अति नै महत्त्वपूर्ण रहेको छ। यहाँहरूलाई आजको हाम्रो प्रस्तुति कस्तो लाग्यो, कुनै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो नाइस टेलिभिजनको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। आजले हाम्रो कार्यक्रमको निर्धारित समय लगभग सकिएको छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै अर्को हप्ता फेरि पनि अर्को एक जानकारीमूलक प्रस्तुति लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस्। नमस्ते। तपाईँको बाँकी समय स्वास्थ्यमै रहोस्।